Hello, good morning, Satyaru. Welcome back to my new vlog. I hope you are all safe and sound. Today is a rainy day. It is अब यता देखि देख्न सक्नुहुन्छ आजको कन्डिसन कसरी देख्न सक्नुहुन्छ हावाले चाहिँ सबै तिरपाल खालिसकेको छ त्यही भएर आज चाहिँ लगभग कति 9 बजे सक्यो तैपनि कसरी हाल त्यस्तो छ त्यही भएर पहिले चाहिँ अब तिरपाल ल्याएर चाहिँ मलाई फिटिङ गरिसकेको छ बल्ल अब पसल चाहिँ अब सञ्चालनमा आउँछ अब पानी पर्छ अब के छ कन्डिसन अब पानी अब पर्ने सम्भावना नै छ हैन बादल हेर्दाखेरि त्यही भएर चाहिँ 1000 रुपैयाँ नै आइसक्यो अब चाहिँ हामी घण्टाको तिरको यात्रा हुन्छ है त अब घण्टातिर घण्टा घरतिर गएर चाहिँ अब तिरपाल ल्याउने हो हेलो भाइ चलो अब चाहिँ 1000 रुपैयाँ लगेर हामी घण्टा घरतिर चाहिँ जान्छौँ ठिक है म्याम ठिक है अब चाहिँ हामी यही स्थितिमा चाहिँ घण्टा घरतिर गएर यहाँ चाहिँ यो बिहारतिरको गाडी लाग्छ नि त्यो गएर चाहिँ बिहारतिरको यो समयमा चाहिँ एकदम घुइँचो हुन्छ मान्छेहरू चाहिँ मैले चाहिँ अब तपाईँहरूले देख्नुहुन्छु यहाँ कण्डारी कलमको पुल चाहिँ एकदम लामो छ है यहाँ चाहिँ बाटो अहिले रिपेयर भइरहेको छ पछाडि देख्नुहुन्छ यो बाटो चाहिँ सब पिजलाई चाहिँ बदलिएको छ यहाँ चाहिँ पहिला एकदम गड्डा गड्डा थियो कि त्यो कारणले गर्दाखेरि पनि लगभग गाडीलाई चाहिँ आउनु जान एकदम गाह्रो थियो अहिले चाहिँ नयाँ पिच रोड चाहिँ म तपाईँलाई देख्नुहुन्छु है त देख्न सक्नुहुन्छ अब हामी चाहिँ अगाडि ग्यासपुराबाट चाहिँ जानुपर्ने हुन्छ यदि अगाडिको बाटो ब्लक रहेछ भने ग्यासपुराको बाटोबाट जानुपर्छ लगभग लाग्छ शेरपुर जानलाई झन्डै त्यस्तै 15 मिनटको जति बाटो छ अब यतातिर यहाँ ब्लक रहेछ भने चाहिँ 15 मिनटसम्म लाग्ला बाटो ब्लकै रहेछ अगाडि म तपाईँलाई देखाउँछु अगाडि ब्लक छ है अगाडिको बाटो ब्लक रहेछ देख्न सक्नुहुन्छ अगाडिको बाटो चाहिँ हामी चाहिँ यताबाट जान पाएको भए चाहिँ लगभग 7-8 मिनटभित्रमा पुगिन्थ्यौँ अब चाहिँ हामी डबल टाइम लाग्ने भयो अब यताबाट चाहिँ अब फेरि उही ठाउँमा फर्किनु पर्थ्यो अनि त्यसपछि त्यहाँबाट चाहिँ लगभग 3 किलोमिटरको यात्रा एक्स्ट्रा थप हुने हो यतातिर यो जति पनि तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ इन्डस्ट्रियल एरिया हो यो चाहिँ कपडाको एरिया हो कि यो चाहिँ कपडा उत्पादन हुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ कण्डारीको अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ब्रिज हो ब्रिज हुनाले यो चाहिँ अगाडि तपाईँले देखिरहेको यो चाहिँ रेलको ट्र्याक हो किनभने ट्र्याकहरू छ यहाँ चाहिँ यो क्रस गर्दाखेरि चाहिँ अलिक ध्यान दिनुपर्छ नत्र त ट्रेनले चाहिँ च्याप्छ च्याप्यो भने मान्छे गइन्छ मामा गएर त्योभन्दा अगाडि चाहिँ कति
तीन जनालाई चाहिँ एकै पटक चाहिँ च्यापे थियो है यो ट्रेनमा चाहिँ म यही थिएँ त्यति बेला अलिअलि खतरा हुन्छ यो रेलवे रेलवे लाइनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ हामी चाहिँ अहिले यहाँ ग्यासपुरा फाटक लिएर आइसकेका छौँ र अगाडि चाहिँ देख्न सक्नुहुन्छ एकदम गाडीहरू चाहिँ जानुभएको छ मोटरसाइकलहरू एकदम धेरै छन् यहाँ यो चाहिँ तपाईँको रेलवे लाइन क्रस गर्ने मेन पोइन्ट हो यो चाहिँ त्यो भएर चाहिँ अब यहाँ जाम भएको छ र यहाँ जाम भएको छ त्यो कारणले चाहिँ अब यहाँबाट यहाँ अब टाइम लाग्नु सक्थ्यो र अब हामी चाहिँ फर्किन्छौँ फर्केर चाहिँ दिउँसोतिर बनाउनेछौँ ओके साथीहरू फाइनल गाइज हामी चाहिँ दुईवटा बाटो चाहिँ गयौँ त्यहीँबाट चाहिँ बाटो ब्लक रहेछ दुवै ठाउँ चाहिँ बाटो ब्लक भएको कारणले चाहिँ हामी अगाडि बढ्न सकेनौँ र फेरि अब चाहिँ हामी दिउँसोतिर शेरपुर घन्टाघरतिर चाहिँ गएर चाहिँ अब त्रिपाल ल्याएर चाहिँ यहाँको अवस्थालाई चाहिँ सुधार गर्ने कोसिस गर्नेछौँ अहिले चाहिँ देख्न सक्नुभयो आज रातिको पानीले गर्दाखेरि चाहिँ अब बेजोकै भन्दा बेजोकै भन्दा आयो त्यो गएर गर्दाखेरि चाहिँ अब दिउँसोतिर चाहिँ घन्टाघरबाट गएर चाहिँ तिर्पाल सुधार ल्याएर ओके गाइज अहिलेलाई चाहिँ बाई